स्पोन्सर बाई तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। सानीमा जनरल इन्सुरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। कामना सेवा विकास बैंक लिमिटेड, प्रगतिको आधार कामना सेवासँग कारोबार। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड, तपाईको सुरक्षा हाम्रो प्रतिबद्धता। नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। 11 वर्ष अगाडि दोलखा, रामेछाप र सिन्धुपाल्चोकको 3वटा जिल्लाको 22वटा गाउँ विकास समितिलाई मिलाएर गौरीशङ्कर संरक्षण क्षेत्र घोषणा भएको थियो। गौरीशङ्कर संरक्षण क्षेत्र घोषणा भएको यो 11 वर्षको अवधिमा के कस्ता कामहरू भयो र जनताले के पाए लगायतका विविध विषयमा केन्द्रित भएर आज हामी विशेष कुराकानी गर्नेछौँ। कुराकानीका लागि गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना प्रधान कार्यालय सिङ्गटी दोलखाका आयोजना प्रमुख सत्यनारायण शाह हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छु। के छ गौरीशङ्कर संरक्षण क्षेत्रको वर्तमान अवस्थाबारे जानकारी गराउनु न। तपाईँले अघि ब्याकग्राउन्डमा भनिसक्नु भएको छ। हामी विगत 11 वर्षदेखि यो संरक्षण क्षेत्रको 3 जिल्लामा आफ्ना कार्यक्रम सञ्चालनमा ल्याएका छौँ र स्वाभाविक रूपमा गौरीशङ्कर संरक्षण क्षेत्र घोषणा नै एउटा ऐतिहासिक घोषणा नै हो। तपाईँलाई थाहा हुनुपर्छ, नेपालको पहिलो क्याबिनेट बैठक जुन चाहिँ कालापत्थरमा भएको थियो, त्यो कालापत्थरको बैठकबाट यसलाई पर्यावरण बचाउनको लागि, त्यो क्षेत्रको पर्यावरणलाई व्यवस्थापन गर्नको लागि र त्यहाँको जीवजन्तु वन्यजन्तुलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर कालापत्थरको बैठकबाट घोषणा भएको यो संरक्षण क्षेत्र हो। त्यसैले यो ऐतिहासिक रूपमा पनि यो संरक्षण क्षेत्रलाई हामीले संरक्षण कर्मीले लिने गरेका छौँ। अब सवाल कहाँनिर आयो भने संरक्षण क्षेत्र वास्तवमा नेपालमा एउटा नयाँ कन्सेप्ट पनि हो। पुरानो भए पनि यसलाई चाहिँ नयाँ कन्सेप्टको रूपमा यो वन र वन्यजन्तु संरक्षणको इतिहासमा यसलाई लिने गरिन्छ र नेपालमा यो एकदमै सक्सेसफुल रूपमा चाहिँ हामीले अन्नपूर्ण संरक्षण क्षेत्रबाट काम गर्दै यो ठाउँसम्म आएका छौँ र यसको चाहिँ व्यवस्थापकीय जिम्मा तपाईँलाई पनि थाहा छ, राष्ट्रिय पछि संरक्षण कोषले गौरीशङ्कर संरक्षण क्षेत्रको जिम्मा लिएको छ, 20 वर्षको लागि जिम्मा लिएको छ र यसको एउटै उद्देश्य के थियो भने नेपाल सरकारले हामी जब जिम्मेवारी दिँदाखेरि यसका 3वटा चाहिँ उद्देश्यमा हामी काम गर्यौँ। एउटा काम के पहिलो उद्देश्य भनेको पूर्वमा जसरी सगरमाथा राष्ट्रिय निकुञ्ज छ, पश्चिममा लाङटाङ राष्ट्रिय निकुञ्ज छ, त्यो बिचको जुन भाग छ कोरिडोर, त्यसलाई जैविक मार्गको रूपमा कसरी विकास गर्न सकिन्छ र त्यहाँको वन्यजन्तुको वासस्थानलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यसमा काम गर्नको लागि मुख्य जिम्मेवारी हामीलाई नेपाल सरकारले त्यो दिएको छ भने अर्को जिम्मेवारी के छ भने हिमाली पर्यावरण जुन अहिले खलबलिएको छ, क्लाइमेट चेन्जको कुरा गर्नुहुन्छ, ग्लोबल वार्मिङको कुराहरू छन्, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ। तपाईको इन्भाइरोमेन्ट इकोलोजिकली रूपले गर्दाखेरि त्यो जुन खलबिलिन दिनु भएन, त्यहाँको वातावरणलाई बिगार्न दिनु भएन। दोस्रो चाहिँ हामीलाई उद्देश्य त्यो थियो भने तेस्रो उद्देश्य भनेको त्यो क्षेत्रको जनतालाई, त्यो क्षेत्रको समुदायको आर्थिक उन्नति कसरी गर्न सकिन्छ, क्वालिटी अफ लाइफलाई कसरी हामीले इन्हान्स गर्न सक्छौँ। यो 3वटा उद्देश्यले हामी गौरीशङ्कर संरक्षण क्षेत्रमा काम गर्दै आइरहेका छौँ र विगत 10 वर्षदेखि म त्यहाँको आयोजना प्रमुखको हैसियतले पनि त्यहाँ काम गर्दै आएका छु र मलाई थाहा छ त्यसको चाहिँ हिजोको अवस्था के थियो, आजको अवस्था के छ, किनभने म सिङ्गल व्यक्ति नै हो जहाँ कि लामो समयसम्म काम गरेको छु। त्यसैले त्यहाँका समुदायसँग हामीले कसरी चाहिँ वार्तालाप गरेर कसरी चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर यो ठाउँसम्म आएका छौँ, त्यसको इतिहास तपाईँलाई हैन थाहा नै हुनुपर्छ। किनभने दोलखा, रामेछाप र सिन्धुपाल्चोक यस्तो भूगोल छन् जहाँ कि त्यो क्षेत्रमा तपाईँको प्राकृतिक स्रोत एकदमै चाहिँ राम्रो व्यवस्थापन नभएको अवस्था थियो 10 वर्ष अगाडि। त्यहाँ हिजोसम्म जिल्ला बन्ने काम गरिरहेको थियो। त्यसमा पनि तपाईँको हट स्पट जोनहरू छन् जहाँ चाहिँ हामीले कतिपय जस्तै तातो पानी नाकाहरू हाम्रै क्षेत्रभित्र पर्छ, त्यहाँबाट कतिपय इलिगल एक्टिभिटिजहरू हुने गर्थ्यो।
जस्तै लामा बगर एरिया छन्, त्यस्तै अरू हाम्रा त्यस्ता एरियाहरू छन्। त्यस्तो क्षेत्रहरूलाई हामीले कसरी चाहिँ कन्ट्रोल गरेर त्यो क्षेत्रको वन्यजन्तु तस्करीदेखि लिएर अन्य दोहनबाट बचाउन सकिन्छ, त्यसमा पनि हामीले काम गरेकै छौँ। र 10 वर्षमा मैले त्योभन्दा 5-6 महिना अगाडि एउटा मैले मिडियालाई जिल्लामा बोलाएरै मैले 10 वर्षमा 10 उपलब्धि भनेर एउटा संक्षेपीकरण गरेको थिएँ। र 10 वर्षकोमा हामीले के काम गर्यो त त्यसको चाहिँ हामीले प्रतिवेदन पनि हामी पेश गरेका छौँ र त्यो प्रतिवेदन हामीसँग पनि छ। त्यसैले 10 वर्षमा हामी एउटै काम मैले प्राथमिकता के दिएँ भने त्यहाँको जनसमुदायलाई, त्यहाँको राजनीतिज्ञ व्यक्तिहरूलाई र त्यहाँको चाहिँ मिडियाकर्मी र त्यहाँको चाहिँ वनसँग वातावरणसँग रिलेटेड एनजिओहरूलाई हामीले समन्वय काम गऱ्यौँ। र उहाँहरूलाई हाम्रो एउटै नारा के थियो भने संरक्षण क्षेत्रलाई उहाँहरूको आत्मासँग कसरी जुझाउने, आत्मामा कसरी ल्याउने, उहाँहरूलाई संरक्षण क्षेत्रप्रति माया ममता कसरी जगाउने, त्यो काम हामीले गर्यौँ। हिजोको स्थिति र आजको स्थितिमा धेरै फरक छ। हिजो त हामीले त्यहाँ अफिस राख्न पनि ठाउँ दिएका थिएन। हामीले 1 वर्षसम्म हामीले घनीभूत प्रयास गऱ्यौँ अनि बल्ल त्यहाँका राजनीतिक दल, त्यहाँको समुदाय, त्यहाँको स्थानीय निकाय सबैसँग कोर्डिनेसन गरेर हामीले अफिस सुरु गरेका थियौँ। त्यस्तो अवस्थाबाट पार गरेर अहिले त त्यहाँको स्थानीय निकाय होस् कि राजनीतिक दल होस् कि अन्य सरकारी अथवा गैर सरकारी निकायहरू संरक्षण क्षेत्रले गरेका कामहरूप्रति उहाँहरू मलाई लाग्छ धेरै हदसम्म सन्तुष्ट भएका छन्। हजुर, जुन कुरा यहाँले भन्नुभयो यो चाहिँ मन्त्री परिषदले चाहिँ ऐतिहासिक निर्णय गर्यो यो चाहिँ संरक्षण क्षेत्र घोषणा गर्नमा भनेर यहाँले भनिरहँदा एउटा कुरा के छ भने सर, यो चाहिँ वैज्ञानिक भएन। मान्छेहरूको बस्ती बस्ने ठाउँमा गाउँलाई चाहिँ संरक्षण क्षेत्र घोषणा गरियो, त्यहाँ चाहिँ वन्यजन्तुले चाहिँ मानिसहरू चाहिँ बढी चाहिँ कृषिमा आत्मनिर्भर छन्, त्यहाँ बढी क्षति गर्यो, यो चाहिँ वैज्ञानिक भएन भन्ने कुराहरू पनि छ नि। यो स्वाभाविक पनि हो। यो सबभन्दा अहिले संरक्षण क्षेत्र अथवा संरक्षित क्षेत्र भनौँ, राष्ट्रिय निकुञ्ज, आरक्ष होस् अथवा संरक्षण क्षेत्र, नेपालमा यी 3 क्याटेगोरीका संरक्षित क्षेत्रहरू छन् जहाँ पनि यो सवालहरू उठिरहेको छ। र यसलाई चाहिँ अब हामीले भावी फ्युचरमा यसलाई एड्रेस गर्न सकेनौँ भने यसको भविष्य कतातिर जाने भने पनि प्रश्न गर्न ठाउँहरू आउँछन्। र म तपाईँलाई भनौँ, नेपालमा अहिले संरक्षण क्षेत्रहरूलाई व्यवस्थापन गर्ने जम्मा 3 वटा चाहिँ हाम्रा नियमन कानुनहरू छन्। एउटा हामी जस्तै राष्ट्रिय परिसंरक्षण कोषले जुन संरक्षण क्षेत्रहरू जस्तै अन्नपूर्ण, मनासलु र यो गौरीशङ्कर व्यवस्थापन गरिरहेका छौँ, त्यो संरक्षण क्षेत्र व्यवस्थापन 2053 अनुसार हामीले गरिरहेका छौँ। र अर्को 2057 संरक्षण क्षेत्र व्यवस्थापन नियमावली सरकारी नियमावली छन् जुन अपिनम्बा संरक्षण क्षेत्र गरिरहेका छन्। र तेस्रो चाहिँ 2064 जुन छन् संरक्षण क्षेत्र व्यवस्थापन नियमावली जुन कञ्चनजङ्घा संरक्षण क्षेत्र जुन परिषदको रूपमा गरेका छन्। भने मोडालिटी 3 वटा छन्। र अहिलेको परिप्रेक्ष्यमा जब संरक्षण क्षेत्र 2064 को कुरा गर्दाखेरि त करिब 10-15 वर्ष अगाडिका नियमावलीहरू छन्, कुनै 25 वर्ष पनि भइसक्यो त्यो नियमावलीहरू। र अहिले जब नेपालमा 72 पछि नयाँ संविधान आएपछि त नेपाल अब 3 भागमा विभाजित भएको छ नि त, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब यतातिर संरचना चेन्ज भएको छ, हिजोको नियमावली छन्। त्यसैले हिजोको नियमावलीहरूमा अब परिमार्जन नगरीसम्म अब नयाँ ढाँचामा हामी जानुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले स्थानीय निकाय, प्रदेश सरकार, त्यसपछि स्थानीय सरकार होस् अथवा सङ्घीय सरकार, उहाँहरूसँग हामीले कोर्डिनेसन गरे र मात्रै अब चाहिँ कसरी संरक्षण क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। र त्यसमा चाहिँ मोडालिटी अब हामी नयाँ तरिकामा जानुपर्ने हुन्छ। किनभने हिजोको मोडालिटीले अब काम गर्दैन। किनभने कतिपय अब स्थानीय ऐन छन्, तपाईँलाई थाहा छ 2074, त्यहाँ पनि प्राकृतिक स्रोतको व्यवस्थापन गर्न भनेर हैन स्थानीय सरकारको जिम्मेवारी छ, प्रदेश सरकारको छ। हाम्रो पनि संरक्षण क्षेत्र व्यवस्था नियमावलीमा 3टैमा त्यो छन्, त्यो बाँझिएका नियमहरू छन्। त्यसैले अब चाहिँ यो संरक्षण क्षेत्रको विषयमा हामीले एउटै टेबलमा बसेर यो विषयमा नयाँ तरिकाले नगएसम्म यो समस्याहरू बल्झिरहन्छन्। एकले अर्काको अधिकारप्रति चाहिँ फेरि तपाईँलाई थाहा छ, स्रोत जहाँ बढी हुन्छ त्यहाँ कन्फ्लिक्ट हुन्छ। र त्यो कन्फ्लिक्टलाई मिनिमाइज गर्नको लागि अब एक्लैले कुनै पनि संस्थाले
म यो क्षेत्रको व्यवस्थापन गर्न सक्छु, अथवा राष्ट्रिय प्रकृति संरक्षण कोष होस् कि अथवा होइन स्थानीय सरकार होस् कि अथवा प्रदेश सरकार, त्यो सक्दैन। त्यसमा चाहिँ हामी सबैको समन्वयात्मक भूमिकाले नै त्यो संरक्षण क्षेत्र अगाडि बढाउनुपर्छ। र अर्को सवाल कहाँनिर छन् भने संरक्षण क्षेत्रको हकमा जस्तै नियमन निकाय को त, जस्तै अहिले राष्ट्रिय निकुञ्ज ऐनबाट हामी गाइडिङ भइरहेका छौँ, त्यसको नियमन निकाय चाहिँ राष्ट्रिय निकुञ्ज विभागबाट गरिरहेका छन्। कुनै मुद्दा मामला आयो भने त्यसको चाहिँ हेर्ने निकाय त्यो छन् र हामी त्यहाँ व्यवस्थापकीय पक्षमा छौँ। राष्ट्रिय प्रशिक्षण कोषले त्यसलाई व्यवस्थापन गर्ने पक्षमा छौँ। त्यसमा चाहिँ हामीले पर्यटनको कुरा गर्छौँ, जनजीविकाको कुरा गर्छौँ, अब त्यहाँको स्थानीय निकायको लोकल क्यापेसिटी बिल्डिङको कुरा गर्छौँ। त्यसले गर्दाखेरि एउटा चाहिँ त्यो क्षेत्रको वातावरणमा समग्र रूपमा चाहिँ संरक्षण होस्, हामीले त्यतातिर काम गर्छौँ भने त्यहाँ फन्डिङको कुरा पनि आउँछ। अब राष्ट्रिय प्रशिक्षण कोषको फन्डिङको कुरा पनि आउँछन्। अब फन्ड कहाँबाट जुटाउने हामीले? हिजोसम्म चाहिँ पर्यटनको कुराहरू पनि थियो, टुरिज्मको कुरा थियो। अहिले कोभिडले गर्दाखेरि टुरिज्म पनि धाराशायी अवस्थामा पुगेका छन्। अब मलाई लाग्छ 2-3 वर्ष यही अवस्था रहन सक्छ। त्यसले त्यस्तो अवस्थामा फन्ड पनि चाहियो। बिना फन्डले, बिना चाहिँ पैसाले, बिना म्यान पावरले र बिना चाहिँ हैन अन्य रिसोर्सले त संरक्षण क्षेत्र त्यत्रो ठुलो एरिया, नेपालको तेस्रो संरक्षण क्षेत्रको रूपमा पर्छ गौरी संरक्षण क्षेत्र, त्यस्तो एरियालाई व्यवस्थापन गर्नुको लागि त चान्चुने कुरा त छैन। त्यसैले यो विषयमा अब नेपाल सरकारले गहन रूपमा संरक्षण क्षेत्रको व्यवस्थापन कसरी जाने, त्यो मोडालिटी, नयाँ मोडालिटी हामीले तय गर्नुपर्ने हुन्छ हैन। तपाईहरु चल्ने राष्ट्रिय प्राकृतिक संरक्षण कोष मार्फत हैन, हजुर, जस्तो के देखिराखेको छ अहिले भने अन्नपूर्ण संरक्षण क्षेत्र एकदम सफलता हासिल गरेको संरक्षण क्षेत्र हो हैन। उही अलपत्र जस्तो भइरहेको छ अहिले, निकै लामो समय भइसक्यो। अब त्यो प्रदेश सरकारले सञ्चालन गर्ने कि हैन, अब एनटीएनसीले पनि त्यसको कुनै निर्णय गर्न सकेको छैन। यो गौरी शङ्कर पनि त्यस्तै हुन्छ कि कसरी चल्छ त अब? हो, एकदमै। यसमा मैले अघि पनि क्वेसन तपाईको केही मैले एड्रेस गरेँ। समस्या यहाँनिर छन्। मैले भने नि, अब हिजोसम्म हामीले 30 वर्ष अन्नपूर्णमा काम गरेको राष्ट्रिय प्रशिक्षण कोष हो, जहाँनिर त्यो बेला चाहिँ स्थानीय निकायमा केही बजेट थिएन, 4-5 लाख रुपियाँ स्थानीय निकायमा बजेट हुँदाखेरि हामी त्यहाँ रिसोर्सहरू, विभिन्न डोनरहरू, एजेन्सीहरूलाई हामी ल्याएर त्यहाँ हामीले राम्रो रिसोर्स व्यवस्थापन गरेर त्यो क्षेत्रको व्यवस्थापन गरेका थियौँ। अहिले ठ्याक्क उल्टो भयो। नेपाल सरकारसँग, स्थानीय सरकारसँग तपाईको रिसोर्स बढ्यो, हाम्रो रिसोर्स घट्यो। फाइनान्सियल रिसोर्स हाम्रो घट्यो। फाइनान्सियल रिसोर्स घट्ने बित्तिकै मान्छेमा के हुन्छन् भने हिजो पाएको सुविधा त पाएन। त्यसको परिणाम हो यो। न कि हामीले त्यहाँ नराम्रो काम गरेका छौँ, र त्यहाँको जनताले अहिले पनि भनिरहेछ कि राष्ट्रिय प्रशिक्षण कोषले चाहिँ यसको चाहिँ टेक्निकल पार्ट हेरिदिनुपर्छ है, व्यवस्थापिक पार्ट हेरिदिनुपर्छ भनेर, र सहकारी रूपमै जानुपर्छ भनेर पूर्ण रूपमा हट्न पनि भनेको छैन। त्यसले अब गौरी शङ्करको कुरा हो, अझै हामी 9 वर्ष त्यहाँ काम गर्छौँ र 9 वर्ष काम गर्दाखेरि त्यो अवस्था आउन दिनु हुँदैन हामीले। हिजो जुन अन्नपूर्णमा अवस्था अहिले आइरहेको छ, जनताले जुन किसिमको कुराहरू गरिरहेको छ, त्यसलाई पहिले नै एड्रेस गर्नुपर्छ हामीले। किनभने 9 वर्षमा त्यहाँको जनतालाई आत्मनिर्भर बनाएर त्यहाँको क्यापेसिटी बिल्डिङ गरेर त्यही स्थानीय निकाय अथवा त्यहीँको जनतालाई हामीले सामुदायिकमा आधारित संरक्षण क्षेत्रको जुन कन्सेप्ट छ त्यसरी हस्तान्तरण गर्नुपर्ने हामीले गर्नुपर्छ, र हामी ब्याकिङ बसेर त्यसलाई टेक्निकल सपोर्ट गर्नुपर्छ। तपाईकै कुरा गर्ने हो भने तपाईँ आयोजना प्रमुख हुनुभएको गौरी शङ्कर संरक्षण क्षेत्रका कतिजना स्थापना कालदेखि काम गरेका कर्मचारीहरूले कुरा गर्नुहुन्थ्यो हैन। सुरुवातको स्थापना गर्ने कर्मचारीहरूलाई हटाइदिनु भयो। अहिले कानुनी रूपमा त तपाईँहरूले प्रक्रिया पुर्याएर हटाउनु भयो होला, तर व्यवहारिक रूपमा हेर्दाखेरि त त्यो राम्रो भएन नि। तपाईँहरू यति कमजोर भएको कि तपाईँहरू यो राष्ट्रिय प्राकृतिक संरक्षण कोषले आफ्नो कर्मचारीको नि संरक्षण गर्न नसकेको हो कि के हो? यो चाहिँ यो तपाईँले यो एकदमै कर्मचारीको हकमा कुरा उठाउनु भएको छ। स्वाभाविक पनि हो, लामो समयसम्म त्यहाँ 10 वर्ष 8 वर्षदेखि काम गरेका कर्मचारीहरू गत तपाईँको कार्तिक महिनाबाट यिनीहरू टर्मिनेट भएका छन्। कोही जेलादारीमा थिए, कोही करारमा थिए, र जबको नेचर नै त्यस्तै थियो हैन। अब समस्या कहाँनिर रह्यो भने फाइनेन्सियल क्राइसिस सबभन्दा ठुलो अर्थ नै हो। अर्थ नभएपछि कुनै पनि संस्था, कुनै पनि प्रोजेक्ट चलाउन गाह्रो हुन्छ।
र यो 1 वर्षको दौरानमा राष्ट्रिय प्रतिनिधि कोषले जुन चाहिँ हामीबाट आउनुपर्ने टुरिज्मबाट आउने रेभेन्यूबाट नै चल्ने हो। जू पनि बन्द छ र अन्य अन्नपूर्णमा पनि टुरिज्म छैन। हाम्रो पनि त्यहाँ केही मात्रामा टुरिस्टहरू 2-3 हजार जति वर्षमा आइरहेको थियो, अहिले ठ्याप्पै बन्दैछ भनेपछि उठ्नुपर्ने पैसा हाम्रो उठिदियो त्यहाँबाट। रेभेन्यू नउठेपछि फेरि के छ भने जति पनि लोकल रिसोर्सबाट आएका पैसाहरू छन् प्राकृतिक स्रोतबाट त्यो सबै समितिमै जाने हो। त्यहाँको उपभोक्ताले नै आफ्नो संरक्षण तथा विकासका कामहरू गर्ने हो। त्यसैले त्यहाँबाट रिसोर्सबाट आएको 1 पैसा पनि राष्ट्रिय प्रतिनिधि कोषमा आउँदैन। आउने पैसा के हो भने हाम्रो टुरिज्मबाट आएको रेभेन्यूबाट आउने पैसा हो र त्यसमा चाहिँ न्यून मात्रामा छन्। र अर्को नेपाल सरकारबाट 1 पैसा पनि हामीलाई अहिले दिएको छैन र त्यत्रो कर्मचारीले व्यवस्थापन गर्न पनि गाह्रो त गाह्रै छ संस्थालाई। तर गाह्रो हुँदैमा चाहिँ कर्मचारी हैनलाई हामी चाहियो जहाँबाट भए पनि, त बिना कर्मचारीले चल्दैनन्। र संरक्षण क्षेत्र व्यवस्थापन जुन हाम्रो तपाईको म्यानेजमेन्ट प्लान छ, कम्तीमा 45 जना कर्मचारी त्यहाँ चाहिन्छ, त्यो हाम्रो भनेको छ। तर हामी त्यो बेला चाहिँ 25-26 जनाले काम गरिरहेका छौँ र अहिले भन्ने हो भने 5-7 जना मात्रै हामीसँग कर्मचारीहरू छन्। अब त्यो के हो भने सबै चाहिँ व्यवस्थापकीय कमी कमजोरी भएकै छन् त्यसमा। र त्यो कमी कमजोरीलाई अब राष्ट्रिय प्रतिनिधि कोषले मलाई लाग्छ अब आउने आर्थिक वर्षबाट यसलाई सुधार गर्नुपर्छ र नगरेसम्म अब यो संरक्षण क्षेत्रको व्यवस्थापकीयमा पनि प्रश्न चिन्ह उठ्न सक्छ। हजुर, यो 1 वर्ष कोभिड आउँदैमा राष्ट्रिय प्राकृतिक संरक्षण कोष यति कमजोर भइसक्यो किनभने फाइनान्सियल छैनन्। किनभने आएको पैसा जब सबै विकास र संरक्षणमा खर्च हुने, कर्मचारीको व्यवस्थापन खर्च हुने, व्यवस्थापन खर्च हुने, जति पैसा उठ्थ्यो टुरिज्मबाट सबै त्यसमा उठ्थ्यो भनेपछि तपाईको सञ्चित खातामा छैन पैसा भनेपछि त अब या त नेपाल सरकारले दिनु पर्यो या त व्यवस्थापकीय मोडालिटी अब कसरी जाने त्यसमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो त राष्ट्रिय प्राकृतिक संरक्षण कोषको नेतृत्वले सोच्नुपर्ने कुरा हो नि त। अब सरकारसँगबाट लिनुपर्छ कि अरू कुनै विकल्पहरू सोच्नुपर्छ कि नेतृत्वको कारण पनि त हुन सक्छ नि यो? त्यो हुन सक्छ किनभने नेतृत्वले यसमा धेरै कामहरू गर्छ। किनभने सबल नेतृत्व भयो भने कुनै पनि संस्था चाहिँ जीवित हुन्छन्। अब नेतृत्वमा तपाईको कमी कमजोरी भयो, नेतृत्वमै कन्फ्लिक्ट भयो, नेतृत्वले अब डोनरहरू राम्रोसँग ल्याउन सकेन, नेपाल सरकारलाई राम्रोसँग ब्रिफिङ गर्न सकेन भने स्वाभाविक रूपमा त्यहाँ संस्था धाराशाहीमा त जान्छन्। तपाईले देखिसक्नु भएको छ नेपालका कतिपय संस्थाहरू धाराशाही गएको छ। जस्तै चुरोट कारखानाको कुरा गर्नुहोस्, जनकपुर चुरोट कारखाना त्यहाँ के कर्मचारी त्यस ठ्याक्कै कर्मचारी निकालियो। कर्मचारीले अब भन्ने हो भने लास्टमा चाहिँ तलबै नखाएर निस्किनुपर्ने अवस्था आयो त्यस्तो अवस्था पनि आउन सक्छ संस्थाको। त्यसैले नेतृत्वले यसमा धेरै चाहिँ रोल गर्छ। भनेपछि अब चुरोट कारखाना जस्तो भिरकुटी कागज कारखाना जस्तै अवस्थामा एनटिएनसी जान लागिसक्यो अहिले। त्यो अहिले नभनौँ, त्यस्तो अवस्था नआउला किनभने हामीसँग सक्षम म्यान पावर छ, हामीसँग त्यो किसिमको क्वालिटी छ एनटिएनसीमा अझै पनि। मलाई लाग्छ अब यो कोभिडले गर्दाखेरि स्वाभाविक रूपमा अलिकता त्यो किसिमको भएकै हो। त्यसले गर्दाखेरि गत वर्षको बजेट पनि हामीसँग केही थिएन, काम चलाउ रूपमा मात्रै हामीले यो आर्थिक वर्षमा चाहिँ बजेटिङ गऱ्यौँ र स्टाफ पनि मैले भने 5-7 जनाले व्यवस्थापन गऱ्यौँ। तर मलाई लाग्छ अब सक्षम हामीसँग म्यान पावरहरू छ एनटिएनसीमा अझै पनि र ती म्यान पावरले अब सोच्नुपर्ने बेला। प्रश्न त उठिसक्यो नि त अहिले। उठ्यो, प्रश्न त उठ्या छ स्वाभाविक रूपमा। यो जस्तो अब एक क्याप पनि अहिले अलपत्र जस्तो अवस्थामा छ। अब गौरी शङ्करको नि त्यही दिन नै आउला भन्न सकिँदैन। यो चाहिँ प्रदेश सरकार हातबाट सञ्चालन गर्न सकिँदैन यसलाई? अब मैले अघि पनि भने नि त्यसको लागि नेपाल सरकारले अब विचार गर्नुपर्ने बेला भएको छ है। किनभने यो नेपाल सरकारको जिम्मा हामीलाई दिएको हो, व्यवस्थापकीय जिम्मा। भोलि हामीले राम्रो गर्न सकेनौँ यो संस्थालाई भनेपछि त नेपाल सरकारले सोच्नुपर्ने हुन्छ त्यो क्वेसन त उठ्यो भने त त्यसपछि त जवाफ दिनुपर्ने हुन्छ। हामीले किन गर्ने सक्नौँ, के कारणले हामीले अगाडि बढाउन सकेनौँ, आफ्ना चाहिँ उद्देश्यलाई परिपूर्ति गर्न सकेनौँ भनेपछि त त्यो हिसाबले त हामीले जवाफ दिनुपर्छ सरकारलाई है। त्यसैले सरकारलाई जवाफ दिनुभन्दा पहिले हामीले यो विषयमा सोच्नै पर्छ
कि अब गौरीशङ्कर संरक्षण क्षेत्रलाई कुन मोडालिटीमा कसरी लैजाने। जस्तै स्थानीय निकायमा रिसोर्स छ, हामीसँग राम्रोसँग कोअर्डिनेसन छ, प्रदेश सरकारसँग रिसोर्स छ, कोअर्डिनेसन छ हैन। उहाँहरूलाई कसरी अपनत्व बनाउने त? यो संरक्षण क्षेत्र त उहाँहरूलाई अपनत्व बनाएर हामीले एउटा चाहिँ हैन एउटा टेक्निकल म्यान पावरकोमा अब काम गर्नुपर्ने हुन्छ। नियमन निकाय त राष्ट्रिय निकुञ्जको आफ्नो छँदैछन् सम्पर्क कार्यालय, कानुन केही मुद्दा मामला भयो भने उहाँले हेर्छन्। तर हाम्रो रोल भनेको अब चाहिँ व्यवस्थापकीय भन्दा पनि कोअर्डिनेसन रोलमा जानुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यसमा चाहिँ जस्तै 10 वटा संरक्षण क्षेत्रभित्र स्थानीय हाम्रो तह छन्, गाउँपालिका 2टा नगरपालिका, केही भूभाग र 8 वटा गाउँपालिका छन्। भनेपछि उहाँहरूमा जुन वातावरणमा जुन छुट्याएका रकमहरू छन् त्यसलाई कसरी चाहिँ एउटा बास्केटमा ल्याएर हामीले एकद्वार प्रणाली काम गर्ने त? त्यो गर्यो भने कोअर्डिनेसन पनि भयो, सबैको सहमति पनि भयो। अब यसको खाँचो छ, किनभने रिसोर्स छैन हामीसँग, रिसोर्स पनि छैन, डोनर पनि छैन भनेपछि त त्यत्रो ठुलो एरियाको रिसोर्सलाई बचाउनको लागि म्यान पावर पनि हामीसँग प्रशस्त छैन भनेपछि त अब त अरूको सहारा नलिएसम्म त संरक्षण क्षेत्र मै गर्छु भने त त्यो ढिपी गर्नु बेकार हो। गौरीशङ्करको चाहिँ सम्भावना कस्तो छ? होइन, सम्भावना बोकेको ठाउँ नै हो, किनभने त्यहाँ टुरिज्मको सम्भावना छ है। जस्तै रोलबालिङको कुरा गर्नुहोस्, लप्चीको कुरा गर्नुहोस् हैन, कालिम्चोकको कुरा गर्नुहोस् हैन, सबै सम्भावना भएको ठाउँ हो। अब बायोडाइभर्सिटीको कुरा गर्दाखेरि हामीले 1 वर्ष अगाडि पहिलोपल्ट नेपालमा हामीले गौरीशङ्कर संरक्षण क्षेत्रभित्र तपाईको क्यामेरा ट्र्यापिङबाट हिउँ चितुवाको लगायत 7 वटा हैन प्रोटेक्टेड स्पेसिसहरू हामीले फेला पार्यौँ। त्यो त एकदम राम्रो कुरा हो बायोडाइभर्सिटीको इतिहासमा हैन। त्यो बायोडाइभर्सिटी रूपमा पनि धनी छन्। अर्को कुरा जडीबुटीमा धनी छन् दोलखा, किनभने यार्सा गुम्बाको हिजो हामी संरक्षणभन्दा अगाडि यार्सा गुम्बा थाहा थिएन। त्यहाँ जब संरक्षण क्षेत्र गएपछि मान्छेमा एउटा एवारनेस आयो, के आयो, हाम्रा रिसर्चहरू विभिन्न भयो, यार्सा गुम्बा अहिले त्यहाँ पाइरहेछ। धेरै मान्छेले त्यसबाट फाइदा लिइरहेका छन्। त्यसैले यो क्षेत्र त बायोडाइभर्सिटीको हिसाबले एकदमै धनी क्षेत्रको रूपमा मानिन्छ। हजुर, त्यहाँको अलिकति समस्याकै कुरा गरौँ हैन। संरक्षण क्षेत्र त्यो भइसकेपछि चाहिँ वन्यजन्तुको सङ्ख्या बढेको छ। अहिले के भएको छ भने अन्य वन्यजन्तुले बाली नाली त क्षति गरेको थियो, अहिले त बाघ भालुदेखि बँदेलको समेत कुरा आएको छ। यो त अब जस्तो पहिलो प्राथमिकता भनेको त मान्छेले बाँच्न पाउनु पर्यो, बाघ भालुको आतंक बढिसक्यो। यसलाई संरक्षण क्षेत्रले कसरी हेरेको छ? स्वाभाविक रूपमा वन्यजन्तु बढ्नु भनेको हाम्रो लक्ष्य पुरा हुनु नै हो। हामीले जुन संरक्षणको जिम्मा लिएको निकायले त्यो हामीले खुसी मान्नुपर्छ, किनभने हाम्रो लक्ष्य हो कुनै पनि वन्यजन्तुको सङ्ख्या वृद्धि गराउने नै हो। संरक्षण क्षेत्र अथवा राष्ट्रिय निकुञ्ज त्यसको सङ्ख्या बढोस् हैन। अब कतिपय इन्डेन्जर स्पेसिज हो त्यसको सङ्ख्या नघटोस्, त्यसलाई बचाउनेको उद्देश्यले नै संरक्षण क्षेत्र राष्ट्रिय निकुञ्जहरू घोषणा भएकै हो सरकारले, त्यो क्षेत्रलाई एउटा हैन बाउन्ड्री बनाएर। तर संरक्षण क्षेत्रमा तपाईँलाई थाहा छ समुदायको मान्छे त्यहीँ बस्छन्, मान्छे पनि बस्छन्, वन्यजन्तु पनि बस्छन् हैन, सबै कुरा त्यो भित्र हुन्छन्। तर राष्ट्रिय निकुञ्जमा के हुन्छ भने मान्छे बाहेक त्यहाँ वन्यजन्तु र अन्य प्राणीहरूको बसोबास हुन्छ, जसलाई सुरक्षाको लागि आर्मी परिचालित भएका हुन्छ। तर संरक्षण क्षेत्रमा प्रत्येक त्यहाँको जनता भनेको आर्मी हो भनेपछि स्वाभाविक रूपमा जब सङ्ख्या वृद्धि भएपछि केही न केही इम्प्याक्ट त पर्छ त्यहाँको कम्युनिटीमा, र तर इम्प्याक्ट पर्न नदिनको लागि पनि हामीले सोच्नुपर्छ। किनभने सङ्ख्या बढाउँदै जाने भोलि त्यहाँको जनता उठीवास भयो भने फेरि संरक्षण क्षेत्रप्रति नकारात्मक धारणा सिर्जना हुन्छ। त्यसैले हामीले वास्तवमा सङ्ख्या बढ्यो भने कति सङ्ख्या बढ्यो त त्यसको क्यापेसिटी एसेसमेन्ट त गर्नु पर्यो नि। त्यो संरक्षण क्षेत्रमा कति क्यापेसिटी हैन छ त, कुन कुन क्यापेसिटीका जनावर बस्न सक्छ, कुन कुन चाहिँ स्पेसिस राख्न सक्छौँ, त्यो क्यापेसिटी एनालाइसिस पनि हामीले गर्नु पर्यो, एसेसमेन्ट गर्नु पर्यो। एउटा गुनासो के छ भने संरक्षण क्षेत्रभित्र सामान्य मान्छेहरूको सामान्य गल्तीलाई तपाईँले ठुलो गल्ती जस्तो गरेर कारबाही गर्ने, नियन्त्रणमा लिने, पक्राउ गर्ने तपाईँ गर्नुहुन्छ अरे। ठुला ठुला मान्छेहरूको गल्तीलाई चाहिँ तपाईँ नदेखेकै जस्तो, पहुँचवालाहरूलाई चाहिँ तपाईँ केही नगर्ने, सामान्य जनतालाई चाहिँ दुःख दिने काम गर्नुहुन्छ अरे। हो होइन, त्यो गलत हो। मैले अहिलेसम्म 10 वर्ष त्यहाँ बस्दाखेरि तपाईँलाई नाम त नभनौँ, त्यहाँ ठुलै ठुलै मान्छेले कारबाहीको भागी भएका छन्। कुनै एउटा सानो व्यक्ति जसको चाहिँ घरबार छैन त्यस्तो व्यक्ति कारबाहीमा परेकै छैनन्। जो चाहिँ ठुलो व्यक्ति छन्, जो लिडरसिपमा छन्,
जो बौद्धिक वर्ग छन् जसले गलत काम गरेको छ त्यसले मैले कारबाही गरेको छु है। त्यो बाहेक चाहिँ सर्वसाधारण जनतालाई तपाईँ बुझ्नु होला, कुनै पनि जनताले त्यहाँ काठ दाउराको लागि अथवा जीवन यापन गर्नको लागि दैनिक उपभोगको लागि कुनै पनि त्यहाँ रिसोर्स प्रयोग गरेको छ भने कसैले कारबाही पाएको छ भने मलाई भन्नुहोस्। किनभने त्यो निकाय हामीमा छ। जस्तै संरक्षण क्षेत्र व्यवस्थापन समिति गाउँ लेभलमा छ, उपसमिति गाउँ लेभलमा छ हैन। तिनीहरू सबै व्यवस्थापिका जिम्मेवारी पाएका छन्। उनीहरू अपरेसन प्लान छ उहाँहरूको, हामीले ह्यान्डओभर गरेका छौँ। तपाईँलाई म भनौँ, हिजो त्यहाँ 90वटा सामुदायिक वनहरू थियो। आज त्यो सामुदायिक वनहरूलाई हामीले परिणत गरेर संरक्षण वनको रूपमा त्यसको कार्ययोजना 5 वर्षको लागि यिनीहरूलाई ह्यान्डओभर गरेका छौँ। त्यसको वनलाई आफै व्यवस्थापन गर्नुहोस् है, वन र वन्यजन्तुलाई, र त्यसको रिसोर्स पनि प्रयोग गर्नुहोस्, तर बुद्धिमत्तापूर्वक प्रयोग गर्नुहोस्। हाम्रो त्यही सिद्धान्त हो नि त। किनभने जबसम्म तपाईँले रिसोर्सलाई बुद्धिमत्तापूर्वक प्रयोग गर्न सकेनौँ भने त्यसपछि त भोलि भावीको पिँढीको लागि हामीले के सन्देश दिने त। र त्यस्तो बेलामा चाहिँ गलत नियत गरेका तस्करी गर्ने हैन मान्छेहरू, वन्यजन्तुमा चाहिँ इलिगल एक्टिभिटी गर्ने मान्छेलाई त हामीले त छोडेका छैनौँ, कारबाही त गरेकै छौँ। तपाईँसँग गर्नुपर्ने प्रश्नहरू धेरै बाँकी नै छन्, तर कार्यक्रमको निर्धारित समय सकियो। त्यस कारणले यो व्यस्त समयमा नि यहाँ आइदिनु भएको कार्यक्रममा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि मलाई यस्तो मौका दिनुभएकोमा। हस् दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।